अष्टम विषम अध्याय अर्थात् 28औं अध्याय सुरु गर्न जाँदैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। तहाँ उपरान्त ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधे आइन् र ब्राह्मणहरूले हे पापिनी, त अति पापिनी रहिछस्, तेरो निमित्त हामीलाई शर्म पर्यो, कसरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकी गयो। यही भात रानीलाई भनी पकाइराखेको छ, ल्याइदिएको छल्ला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले हे पापिनी, त्यस्ता अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोइ खा। तेरो अवस्था देखि हामीलाई करुणा भयो, तँलाई उपदेश दिन्छौँ, सुन निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्मा इत्यादि पाप गरेको भए पनि नाश होला भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावती ब्राह्मणीले बडा कष्टले 4 हात गोडाले टेकी मुख धुन भनी साली नदीमा गइन्। तब साली नदी पनि सुक्दै गइन् र चन्द्रावती ब्राह्मणी नाना तरहले रोई कराई माथि आई। मुख नधोई खाऊ भनी भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाऊ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख ढले चाहिँ गरी भूमिमा परी अत्यन्त दुःख पाई। करिब 1 वर्षसम्म साली नदीका किनारमा मूर्छा भइरहन्। फेरि चेष्टा भयो र मैले कस्तो अपराध गरेछु भनी नाना विषाद गरी दुःखका समुद्रमा डुबिरहेकी थिइन्। तहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको लिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूको नगिज गई, तपाईहरू देवता वा मनुष्य को हुनुहुन्छ? म पापिनी, कहीँ चल्न सक्दिन, कोही केही खान दिँदैनन्, खाना पाउँदिन, अन्नदान दिनुहोस्, के पापले यस्ती भए कसो गरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौ। आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीका व्रत आरम्भ गर्न निमित्त यहाँ स्नान गर्न आयौ। तेरो अवस्था देखि हामीलाई अति करुण भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस् भनी अप्सराहरूले भनेको वचन सुनि चन्द्रावतीले मनमा भन्छन्, मैले अरू थोक पाप केही गरेकी थिइन। डोलीहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहंकारले थुथु गरी फुकी गोडाले कुल्ची मिल्काएथे, त्यही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्दा डोलीदेखि खसी पडिरहेथे। ठिक हो, कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिई गएथे। अप्सराहरूले पनि उसै भने श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहंकारले नासिदा रहेछन्। मैले पनि अहंकार गरेर यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सरा छेउ बिन्ती गरिन्। हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि कसो हो, के गर्नुपर्छ, त्यो सबै आज्ञा गर्नुहोस् भनी चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु नसके मनले सम्झिनु। माघ शुक्ल पूर्णिमाको दिन 7800 अक्षता, 7800 बेली पुष्प, 7800 यज्ञसूत्र, 7800 जात जातका फूल, नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु, माला पहिराउनु, धूप दीप नैवेद्य फलफूल कस्तुरी मेवा मिष्टान वस्त्र भेटी चढाउनु, एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र तोत्र जप ध्यान गर्नु, अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु, उहाँ पछि प्रसाद झिक्नु र उनी 7800 मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 कुर्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु काममा सिद्ध होस् भनी गंगामा बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश भई दुःख सब नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमाने सब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। तहाँदेखि उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यस्ता रीतले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठी रोग निको हुँदै गयो, दिव्य देह हुँदै गयो। महिना दिन भयो र माघ
माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सराहरू छेउ गई, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एकचित्त भई नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्छु। अब व्रत गर्नलाई सामग्री पनि केही छैन, कसो गर्नु भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, कोही नभए नदीदेखि बालुवा ल्याई सामग्री तुले हामीहरूका संसर्गमा व्रत गर भने। चन्द्रावती ब्राह्मणीले लौ भनी शाली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएको बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्यो देखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौं, अबदेखि तेरो नाउँ पुण्यवती भनी राख्यौं भनी आफूहरूको संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घपात्र लिई स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले अज्ञानले अहंकार गरी तपाईलाई नाना तरहले निन्दा गरेथे, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्तै तपाईलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी सृष्टिकर्ता ब्रह्मा, तपाईँ एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर 9 भई रहेकी यस्तै तपाईलाई कोटी कोटी नमस्कार। हे भगवती, पृथ्वी अप तेज वायु आकाश यति 5 थोक पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अति स्थूल पनि तपाईँ, यस्तै त्रैलोक्यनाथ तपाईँलाई कोटी कोटी नमस्कार। हे ईश्वरी, तपाईको स्तुति गर्न 1000 जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, तिनले पनि नसकेको मजस्तीले केशकुली म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिन सम्पूर्ण पूजा भइसक्यो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौं भनी स्वर्ग गएपछि शाली नदीका तीरमा ऋणले छप्पर तुल्याई। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहनु उज्यालो भएर शाली नदीमा स्नान गरी 78 सयमा 8 यज्ञ सूत्र 8 पान 8 गुडका सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई दिउँ, मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइन 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघि भन्दा पनि दिव्य शरीर भयो। त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं चन्द्रावती श्री स्वस्थानी व्रतकृत नाम अष्टम विश्वाध्याय समाप्त। हरि हरि।